Hello everyone. Today I video on the trek video. I'm going to Panchpokhari. I'm Hello. It's a view, dekhna sakनुहुन्छ दामी दामी view. हाम्रो दाइको देउरालीमा भर्खर खोल्दै गरेको नयाँ होटल है मैले यहाँ लिंक राख्दै छु नामहरु राखेको छु हेर्नु होला यो चाहिँ देउराली यहाँ सम्म चाहिँ स्कुटर मज्जाले आउँछ स्कुटर बाइक जे पनि मज्जाले आउँछ Panchpokhari Dragon Homestay. It's a Bakhar Bani Rasai. I could daily Bonavan Sachi, Internet Bakhar Jorde Tare. I'm sorry, Internet Bunny. And I can't have no cocotti, honey. Milara. अब बेच खाना खाएर सुत्ने गर्दाखेरि 500 रुपैयाँ ए बेच खाना एक जनाको अनि अनि अर्को चाहिँ अब मासु सँग चिकन सँग खाएर चाहिँ 600 रुपैयाँ अनि अर्को छुटे छुटे गाजरको खाना छुटे छुटे खाए ल आ यो चाहिँ चौरीको घिउ पनि पाउँछ हिसाबले पाउँछ सबैजनाले मन परिरहेको छ चौरीको घिउलाई पनि सबैजनाले खाएर जानु भएर अनि करमौरीको मुहा पनि ओरिजिनल पाउँछ ए ओरिजिनल है ल यो चाहिँ देउरालीको ड्र्यागन होटल हैन नि हजुर सिजन अनुसारको खाना पाउँछ कहिले रातो चाउ पाउँछ यहाँ निंग्रो उदै अब चाउहरु विभिन्न किसिमको हुन्छ जंगलमा फालेको त्यो त्यो गरेर अब हामीले खुवाउने गरेछ ल दाइले भने अनुसार सुनि सक्नुभयो बुझि सक्नुभयो सबैहरु यहाँ चाहिँ बस्नु होला है अनि कोदोको ढिँडो मकैको ढिँडो अनि सो लोकल सोकल लोकल भादेसकी लोकल हामीले आइरक भन्छ त्यसले राखी भन्ने रहेछ के छ बिदुर हजुर के हुँदै छ ए बात छैन रमाइलो छ रमाइलो छ है हाम्रो बिहानको ब्रेकफास्ट के छ ब्रेकफास्ट मिठो छ चिया यो कालो चिया र हाम्रो यो चाहिँ अमलेट अब यहाँबाट लाग्यौं देउरालीबाट विद्युत पनि रेडी म पनि रेडी हाम्रो यात्रा रहन्छ पाँचपोखरीसम्मको के भन्छ विद्युत एकदम आजै पुगिदिने खै मलाई त आजै पुगिन्छ नि जस्तो नि लाग्छ एकदम बिस्तारै जाने हो रमाइलो गर्दै लगभग हामी 1 घण्टा हिँडिसक्यौ यस्तो राम्रो लाली गुराँस देखेर चाहिँ हामी रोकिन बाध्य भयो त्यस्तो उकालोको सरासर हिँडिरहँदा यस्तो राम्रो लाली गुराँस हेर्न पाउँदा कसको मन हैन नरोकिएला के कसो बिदुर एक शब्द जाओस् न सारे सासा पो भयो त उमेरले नेटो काट्ने बेला भयो के सुरुकै दिन राम्रो उकालो हिँड्या छ बाइकबाट झर्ने बित्तिकै फेरि यस्तो लाली गुराँस अनि यस्तो पछाडीको भ्यूहरु देख्न पाउँदा चाहिँ हिँडिरहौं हैन थकाइहरु पनि बिर्सिँदै गइन्छ हैन लाली गुराँस यति बेला बिदुर लाली गुराँस हेर्न जाने हो नि त पुनिलको बाटो अन्नपूर्णको सबै बाटो चाहिँ बेस्ट छ जस्तो लाग्छ के मलाई के भन्छौ तिमी गहौ म पुनिलबाट गाछन्दै सिधै अन्नपूर्ण तलबाट बब्बा लाली गुराँस फुल्छ के यस्तो दामी पछाडी भ्यू ल बिदुर के भन्छौ सिसन्दै रिसाउने हो लाली गुराँस देखेर ए हो हेर्न पाइयो लालीगुराँस। मलाई पनि यो कुरा चाहिँ थाहा थिएन। लालीगुराँसको हाँगा भएको छ नि नेक्स्ट टाइमबाट पलाउँदैन भन्ने कुरा। सबैले रातो लालीगुराँस त देख्नु भयो होला। यो चाहिँ सेतो लालीगुराँस यस्तो राम्रो छ नि हैन। अहिले चाहिँ खोला आइपुग्ला। बिदुरे ह्यान्डसम्म बन्न लागिरहन्छ चस्मा लाएर। लगाइदेऊ चस्मा। आमा हामीलाई स्पोन्सर चाहिँ होइन, हामीले आफै पैसा हालेर किनेको चस्मा हो। यो भिडियोलाई कोही स्पोन्सर गर्न चाहनुहुन्छ भने तल कमेन्ट छोड्नु होला। अब आउने होइन, यसमा पनि एडिट गर्न मिलिहाल्छ नि। ल स्पोन्सर गरिहालौँ है। आमा को ह्यान्डसम हो यस्तो फेरि कडा ह्यान्डसम बिदुर भाइ एके अल्पविराम कि कसो एकदम सानो खोला है। सेतो लालीगुराँस देखेर एकछिन रोकिएको। लालीगुराँस सेतो यस्तो दामी होला। मैले सेतो लालीगुराँस खासै पहिला राम्रोसँग देखेको थिइनँ। त्यहाँ तल गोठ छ, उकालो यस्तो छ, स्याहार फ्याफा गर्दै हिँडिरहेछ नि। दुई थोरै अगाडि पुग्यो म एकछिन भिडियो लिन लागेको। माथिबाट बिदुर चिच्याइसक्यो। पछाडिपट्टि दामी पहाडहरू देख्न सकिन्छ। बिदुर माथि पुगिसकेछ। अनि कस्तो भइरहेछ यहाँसम्म उकालो उकालो चढ्दै तर हिमालहरू फुलहरू देखेर चाहिँ थकान चाहिँ लागेको छैन। पसिना चुया छ तर जिउ थाकेको त छैन। यो सब भ्यूले गर्दा होइन, सब भ्यू हो नि होइन, प्रकृतिको देन। आहा कडा कडा अल्पविराम सब प्रकृतिको देनले गर्दा चाहिँ हामीलाई यस्तो भइरहेछ है। हेर्नुहोस् हाम्रो प्रकृति कति सुन्दर छ। प्रकृतिले आफूलाई आफैले ट्याग गर्नु। यस 1.5 घण्टाको देउरालीबाट उकालो उक्लेपछि चाहिँ टुप्पी डाँडा भन्ने ठाउँमा आइपुग्यो। त्यहाँ हामी एकछिन रेस्ट गर्छौँ अथवा केही खान्छौँ, मिल्यो भने। त्यसपछि हामी फेरि माथि उकालो उक्लिन्छौँ। लालीगुराँस चाहिँ बनैभरि छ, यस्तो दामी लालीगुराँस छ। थाके हौ होइन त्यो हामीले क्यामेरामा भन्ने पार्ट मात्र होला थाके छैन भनेर। वास्तवमा हामी थाकेको हुनै सक्छौँ। देउराली चाहिँ तल हो, त्यसको 1.5 घण्टापछि चाहिँ हामी टुप्पी डाँडा। फाइनली टुप्पी डाँडा। त्यता बाटो छैन छ। टुप्पी डाँडामा एकछिन रेस्ट गरेपछि हामी निस्कियौँ। जङ्गलैभरि लालीगुराँसै लालीगुराँस छ। वाइटवाला पिङ पिङ हुँदै वाइट हुँदै गयो है। अब फेरि एकछिन उकालो थोरै तेर्सो छ अरे हामी टुप्पी डाँडाबाट थोरै माथि आइसक्यो अहिले यस्तो दामी देख्न सकिन्छ माथि माथि हाइटमा आएर होला रुखहरु पनि सानसानो छोटो छोटो हैन के भन्छ होला हर्ब्स हर्ब्स के भन्छ रुखहरुको अहिले चाहिँ हामी सायद थाकिम कि छैन थाकेको छैन रे हामी इधर काश मसँग यार हेलिकप्टर भए माथि सिधै अनि यो बाटोको रमाइलै हुन्थेन अनि कालो ओरालो तपाईले देख्नै पाउनु हुन्थेन त्यो माथिको हेलिकप्टरको रमाइलो नि त फेरि छुट्टै हुन्थ्यो नि हो तर यो बाटोको यात्राको रमाइलो तपाईले यत्रो फुलहरु देख्नै पाउनु हुन्थेन कालो ओरालो महसुस गर्नै पाउनु हुन्थेन त्यो चाहिँ हो त्यो चाहिँ म मान्छु हैन अब यस्तो यस्तो बाटोलाई हामीले 1300 भन्ने अवस्था आइसक्यो यो 1300 देखिन्छ त सर हामीलाई अहिले 1300 लागिरहेछ हाम्रो आँखाले यो बाटो एकदमै 1300 देखिरहेछ के गर्नु होला भिडियो छोडेर हाल्नेहरुको लागि है फिल्टर राखेर के टेक्स्ट राखेर के इन्स्टाग्रामको टिकटकको पेज फेसबुक पेजमा हाल्नेहरु यो हाम्रो स्ट्रगल चाहिँ तिमीहरु देख्दैनौ तिमीहरु त्यतिकै भिडियो चोर देखाउ डाउनलोड गर देखाउ हैन अनि त्यसपछि अपलोड गर देखाउ मा हैन रमाइलो पनि छ हैन तर त्यो यो भिडियो चाहिँ यो भर्खर बनाएको चाहिँ मेन त्यो भिडियो चोरहरुको लागि सोधेर पनि हाल्दैन नि यार तरिका हो सोध कम सोध हाल नहाल भन्ने कुरो हैन नि त हाल यार हाल क्रेडिट देऊ तर यो दुख गरेर हैन यति रमाइलो सदाया छ कम से कम त्यसको त भ्यालु बुझ्दियौ यार चोरहरु तिमीहरु चोरहरु बुझेर हाल्दियौ है अरुको पेजमा टक्क भिडियो देख्दा फिल्टर राखेर के टेक्स्ट राखेर स्याड साउन्ड राखेर हैन आफ्नो कन्टेन्ट के गर्नु होला भाइ तिमीहरुले चाहिँ अब सोधेर हाल सोधेर नहाले पनि क्रेडिट दियो हैन ल भाइहरुले राखे दाइहरुले राखेछ भनमला खुसी हुमला हैन विचार गर यहाँबाट खसे नि त सिधै तल यस्तो दामी ठाउँ है चक्कर डाँडामा आइपुग्यो तलबाट सलक्क उकालो चढेर चोकर डाँडा खाजा खाने भनेको यहाँ पनि मान्छे नरहेछ हामीसँग भर्खरै नयाँ साथी भेट हुनु भएको छ उहाँले हामीलाई मार्ग निर्देशन गर्नुहुन्छ हैन उहाँ हामीलाई माथिसम्म पुर्याउँछु भनेर हिँड्नु भएको छ उहाँको नाम खैरे हो रे थाहा छैन के हो चाहिँ तर मैले चाहिँ खैरे भन्ने यसलाई हामी राम्रो व्यवस्था गर्छौं हामीसँगै गयो नि अरे इन बाबू इन। हामी हिँड्दैछौँ, अझ बस्ने ठाउँ आइपुगेको छैन, 4 बज्न लाग्यो। आज हामी चाँडै नै बास बस्नेवाला छौँ र भोलि बिहान हिँड्नेवाला छौँ। माथि हिँड्नुपर्छ, हिँड्न नि गाह्रो हुन्छ, चिसो नि हुन्छ भन्ने कुरा गर्नुभयो सबैजनाले। त्यसैले हामी चाहिँ आज यहीँ माथि कुन ठाउँमा बस्न सकिन्छ। फाइनली हामी आज बस्नको लागि चाहिँ नरस्यामपाटी आइसक्यौँ। यहाँको यतिवटा होटल चाहिँ खुल्ला रहेछ, सब बन्द रहेछ। यहाँ बस्दैछौँ। कस्तो भयो त? रमाइलो रमाइलो भयो। अब बेलुका हिउँ पऱ्यो नि झन् रमाइलो हुन्छ, पर्छै पर्दैन। हेरौँ, सुत्ने ठाउँमा त आइयो। थाकिएछ। काठमाडौँबाट सिधै नरस्यामपाटी। रमाइलो भयो यात्रा। म सुतिन्छ, खाना खाएर, अनि भोलि बिहानै हिँडिन्छ माथि। भोलि तपाईँहरूले काठमाडौँ पुग्यो? भोलि त काठमाडौँ होइन, भोलि त माथि नै बसेर पर्सि काठमाडौँ पुग्ने। अब यहाँको नरस्यामपाटीको म ठक्क भ्यू देखाउँछु। भ्यू हेर्नु होला पछाडिपट्टितिर, सबै देखाउँछु है त। हेलो, गुड मर्निङ। यो चाहिँ हाम्रो सेकेन्ड डे। चिया खाँदैछौँ मैले। हामी जो माथि जान सकेनौँ, माथि भन्नाले यो पछाडिपट्टि जानुपर्ने थियो। हामी नरस्यामपाटीमा माउन्ट एभरेस्ट समेत गेस्ट हाउसमा बस्यौँ। भ्यू यस्तो दामी देखिन्छ पछाडि। हाम्रो बसाइ राम्रै भयो। राति चाहिँ अलिअलि निन्दा लागेन, भनौँ निन्दा नि परेन। त्यसै माथि माथि हाइटले गर्दा नि हुनसक्छ। बिदुर चियर्स। कस्तो भयो सुताइ? राम्रै भयो। मेरो चाहिँ खासै निन्दा परेन भनौँ। अब हामी यहाँबाट लेफ्ट राइट गरेर माथि पाँचपोखरी घुमेर सक्यो भने फर्किन्छ, होइन भने बस्छौँ। केही समस्या छैन। जसरी भोलि काठमाडौँ पुगिन्छ, पुग्ने गरेर निस्किने हो। के हो, बादल हिँड्न थालिसक्यो त यार। आमायाङ्ग्री चाहिँ यो पछाडिको पिक हो। यो पिक हो आमायाङ्ग्री चाहिँ, ठ्याक्कै हो। आमायाङ्ग्रीबाट देखिने भ्यूहरू चाहिँ यो पछाडिको माउन्टेन रेन्जहरू हो। चाहिँ अब माउन्टेन माथि नै पुग्छ। आइज हामीसँग अर्को काले पनि छ। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। यहाँबाट पाँचपोखरी घरमा सम्पर्क भयो। घरमा सम्पर्क नभए पनि हामीले सम्झिरहेछौँ है। यस्तो दामी भ्यू छ नि बिहानको। दुई चार शब्द जाओस् न त विदुर। आज म भर्खर सुरु गर्दै छौ आजको आज मजी माथिबाट दामी दामी भ्यू हेर्ने हो। यस रमाइलो गर्ने हो। त्यो पछाडीको चाहिँ नोसेम पार्टी हामी बसेको ठाउँ। हाम्रो काले साथी बाटो यो बाटो हेरेर यो भ्यू हेर्न पाउँदा आनन्द हुन्छ। पहराको दुईटा पहरा ढुङ्गाको बीचबाट यस्तो बाटो टाक्क पहराको बीचबाट छिरी छिरिन्छ आइस। पहराको बीचबाट विदुर आउँदैछन् है। दुईटा ढुङ्गाको बीचबाट हिँड्न पाएर कस्तो लागिरहेको छ। हामी यो बाटो जानेछ माथि उक्लेर। हामी भोक्ला भन्दा पनि यसलाई भोक्ला जस्तो लाग्छ। हामीसँग आछ र हामी खानेकुरा दिन्छ। यहाँ चाहिँ चिप्लिन सक्छ। यहाँ चिप्ल्यो भने चाहिँ गयो। यो चार खुट्टेलाई रमाइलो छ बरु। यस्तो दामी दामी यसलाई यो त्यत्रो ओरियो बिस्कुट एउटा सिङ्गो ठुलो ओरियो बिस्कुट दिँदा नै रोइरहेछ यार। नरो न अहिले माथि गएर म तँलाई दाल भात तरकारी मासु पानी मासु नि खुम्ला आऊ। यस्तो दामी देखिरहेछ। सिलगढी खेलिरहेको यसको पनि छुट्टै रमाइलो छ। यसलाई छुट्टै रमाइलो लागिरहेको हेर त। ल पानी तिर्खन ल होला कि ओइ यता हेर ओइ ल। अब हामी यो उकालो चढ्छौँ अनि त्यसै यो उकालो कटेपछि एउटा उकालो छ अनि त्यसपछि आयो पाँच पोखरी। खतराबाट आयो देख्दा त्यहाँबाट हिँड जस्तो लाग्छ तर पनि धेरै लामो छ बाटो चाहिँ। यसलाई नि थगेला जस्तो छ 4 महिनाको रे भोक्ला जस्तो छ। यसलाई पनि अब हामी खानपिन गराउँछौँ। रुन्चे यस्तो टाढाबाट आयो नि। यो उकालो चाहिँ लौरी बिनाको उकालो हो। यहाँ एउटा होटल जस्तो छ तर यो खोलेको छैन। लास्टै उकालो छ नि योबाट नि उकालो छ। अब लगभग आइपुग्न ल जसमा लाग्छ मलाई। एकछिन रेस्ट गरौँ। यो उकालो चाहिँ खत्रै रहेछ, नाकै ठोसिने जस्तो उकालो। यो उकालो त नाकै ठोसिने जस्तो उकालो रहेछ, माथि ठाडो गऱ्यो नि टोपी खस्ने उकालो, लौरी बिनाको उकालो। बिदोस हिउँ आयो त यार, हिउँ सुरु भयो त, अब हिउँमा हिँड्नु पर्यो त यार। अब हामी टक्क यहाँको एकछिन भ्यू हेर्छौँ, सुसुमै जान्छौँ। गाह्रो छ, हिउँमा चिप्लियो भने राम नाम सत्य हुन्छ, विचार गरेर हिँड्नुपर्छ। ल भाइ, यहाँ अर्को फेरि पारा छुट्टै छ, यसको पारा फेरि गएर चिल्लेरी खेल्न लगाइरह। यस फाइनली गाइज हामी पाँचपोखरी आइसकेका छौँ। उकालो चाहिँ थाकेर मैले बोक्दैछु। पाँचपोखरी जम्या रहेछ। यस यो थाकेर यसलाई हामीले बोकेको अवस्था। फाइनली गाइज आइपुग्यो। अब तपाईँलाई यसो भ्यू देखाउँछु यहाँ पनि, माथिको पनि। कस्तो लागिरहेको बिदुर? रमाइलो लागिरहेको छ मलाई। आइपुग्यो हामी पाँचपोखरी। पुरै हिउँले ढाकिसकेको छ यो ठाउँको चाहिँ, भवाल देखेछ। अहिले हामी यो पिकमै जानुपर्छ। हाम्रो यहाँ चाहिँ आज हामी यहाँ खाना खान्छौँ। भित्र यहाँ छन्, मस्त बसिरहेछन्, थकेर आयो, आनन्दले आयो। काली हामीसँगै छ। आज हिउँ पर्दै हुन्थ्यो, आनन्द आउँथ्यो हिउँ पर्दै नि। हिजो त परेन है हिउँ, अब हिउँमा खेल्न गइन्छ एकछिन मस्त। अब हामी यसो स्नो खेल्न जान्छौँ। झकास भएर बिल पनि रेडी भएर आइसक्यो। चिसो चिसो यता जाने बाटो चाहिँ कता हो? हिउँमा हिँड्नुको रमाइलो छुट्टी छ। हामीलाई हामीले बाटो देखाउन आउनुभएको छ। अहिले चाहिँ हामी भ्यू पोइन्टमा जान लागिरहेका छौं उकालो चढ्दै छौं यस्तो दामी लाग्यो दामी हैन कस्तो भइराछ रमाइलो भइराछ भ्यू पोइन्ट नन्यो माथि हो सारा चढ्दै छ दामी भ्यू हजुर अरे यो भ्यू हेर्न चाहिँ तपाईहरु पाँचपोखरी नै आउनुपर्ने हुन्छ है न नखा दामी भ्यू देखिरहेको छ हाम्रो कालेलाई पनि थके लागिरहेछ बादलहरु पनि दामी लागिरहेछ यता पाँचपोखरीको भ्यू यता माउन्टेन भ्यू दामी हैन त दामी हो अनि त सायद लाङटाङको एला पिक यतै हुनुपर्छ एकदम हावा चलिरहेको अवस्था अहिले चाहिँ पुरै नाक मुख सब हामीले ढाकिसक्यौं हावाले नखाओस् भनेर चिसो हावाले नखाओस् भनेर आया बिदुर के छ एकदम कस्तो लागिरहेछ यो भ्यू पोइन्टमा आएर यो दृश्य हेर्न पाउँदा एकदम रमाइलो रहेछ 360 डिग्री हिउँ छ पोखरी छ एकदम के भन्ने सहरमा बसिरहेको मान्छेलाई यसो हिउँ देख्न पाउँदाखेरि चाहिँ छुट्टै रमाइलो हुने रहेछ है यस्तो बवाल हिउँ देखेको छ नि आज सायद हिउँ पर्छ कि हिउँ पर्दै त हुन्थ्यो झन् बवाल हुन्थ्यो देख्न पाइन्थ्यो हामी चाहिँ बिहान काठमाडौँबाट बिहानै 4 बजे हिँड्यो भने चाहिँ लगभग यो पाँचपोखरीमा बेलुकाको 5-6 बजेसम्म कतै नभुलिकन आइयो भने आइन्छ देउरालीसम्म बाइक र स्कुटरहरू आउँछ है गाडी चाहिँ आउँदैन गाडी चाहिँ छिम्टीसम्म आउँछ अनि त्यसपछि बिस्तारै हिँड्न थाल्यो आनन्दले आयो भने आइपुगिन्छ बेलुकासम्म यहाँ आइपुगिन्छ अनि बिहान भ्यू स्यू हेरेर भोलि आधो बाटो गएर 3-4 दिनमा नर्मली 4 दिनमा भ्याइन्छ हैन 4 दिनमा त मजाले हिँड्न ताले भ्याइन्छ बस्दै आएर डुल्दै आएर कसरी नि इनफ भ्याइन्छ हामी चाहिँ 3 दिनमा हिजो आएको हिजो तर नोस्याम पार्टीमा बस्यो अनि त्यसपछि आज यहाँ भोलि बिहानै यहाँबाट हिँडिन्छ यो भ्यू हेरेर हामी चाहिँ अहिले भ्यू पोइन्टमै छौँ हामीले यताको भ्यू चाहिँ देख्न पाएनौँ है किनकि यता बादल लागिसकेको थियो हामी यहाँ आइपुग्दा पनि 10 बजिसकेको थियो 10 बजे त अनि खाना खायो खाना खाएर उकालो चढ्दा यहाँ कति बज्यो अनि यहाँ आउँदा त बादल लागिसकेको रहेछ 12:40 भइसक्यो 12:40मा त बादलहरू ढकमक्कै लाग्ने रहेछ नि त हो हामी त्यो माथिको भ्यू पोइन्टबाट आएको अहिले यताको भ्यू पोइन्टबाट चाहिँ यस्तो देखिन्छ र यताबाट पनि दामी देखिन्छ हिउँले गर्दा झन् दामी देखेछ के बवाल तपाईँहरू पनि घुम्न आउनु होला है घुमते पर्यो अलि त घुम्नै पर्यो है। तपाईहरुलाई यस्तो दामी भ्यू पनि देखाउनै पर्यो, यस्तो हिउँ पनि देखाउनै पर्यो। जति हेरे पनि हेर्यौँ हेर्यौँ लाग्छ यो भ्यू। हामी चाहिँ तल तल झर्दैछौँ, आजी डाँडाबाट। के गर्नु यो भ्यूलाई बयान गर्न जो सकिन्न, यस्तो दामी देखिरहेको छ। हामीहरूको पाँचपोखरीको यात्रा पनि सकिसकेको छ। अब हामी यहीँ बस्छौँ कि तलतिर झर्छौँ थाहा छैन। माथिबाट दामी भ्यू देख्यो, भ्यूमा पनि सरक र हिँड्न पाइयो है। सबैजनाले भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब सब गरिदिनु होला, माया देखाइदिनु पर्यो है। अब पाँचपोखरीलाई पनि बाइ बाइ गर्ने समय आइसकेको छ गाइज। बाइ बाइ पाँचपोखरी। ल हाम्रो यो दोस्रो दिन सकियो, भ्लग पनि सकियो सायद होइन। अब हामी नेक्स्ट ट्रेक चाँडै लिएर आउनेछौँ। के छ दाजुभाइ, जाने हो नि अर्को ट्रेक नि? एकदम जाने हो। अब यो भिडियोलाई चाहिँ एकदम माया गरिदिनु होला, तपाईँहरूको मायाको खाँचो छ। धेरै माया गर्नुभयो भने मलाई पनि भिडियो बनाम लाग्छ के र, त्यस्तो हो। ल यति भन्दै लाइक सेयर सब्सक्राइब सब कमेन्ट पनि गरिदिनु पर्यो, ल सब गरिदिनु होला है। ल थ्याङ्क यू गाइज, बाई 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 बाई।